नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हास्यरोधन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्दा दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 16 गते सोमबार तदनुसार 28 फेब्रुअरी सन् 2022 का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस् आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँझै 3 खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र तथा पौराणिक मन्त्र एवं शान्ति प्रदाता चन्द्रदेवको माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्रां श्रीं श्रौं सः चन्द्राय नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। दधि शंख तुषाराभं क्षीरोदार्णव संभवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेय गोत्रोद्भवश्चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्नि दश शोभनफलो ग्योरी गुरोर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। चन्द्रदेवको माङ्गल्य श्लोकको अर्थ हुन्छ सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा 6औं 7औं र 10औं स्थानमा शुभफल प्रदान गर्ने, सूर्य र बृहस्पति मित्र भएका बुध शत्रु हुने, यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन 16 गते तदनुसार 28 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा मकर राशिका वा श्रवण नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला आज यात्रामा निस्कदा चामल वा दूध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन। चन्द्रग्रहलाई औषधि वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 अनि अशुभ अङ्क 7 हुने गर्दछ। कर्कट राशि हुनेहरूका लागि पौष महिना वृष राशिको चन्द्रमा, अनुराधा नक्षत्र, बुधबार, भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, तुला लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मत रहेको पाइन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ।
त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा चामल जनै वा सेतो चामरमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज श्रवण नक्षत्र परेको दिन हो। यस नक्षत्रमा चन्द्रग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा चन्द्रमाको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। अर्थात् आज चन्द्रमालाई 2 ढङ्गले पूजा गर्न सकिन्छ। त्यस्तै आजको तिथिको नाम हो त्रयोदशी। यस तिथिलाई जया र जयप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव। साथमा कामदेवलाई पनि त्रयोदशी तिथिका देवता मान्ने गरिन्छ। मनुष्यले आज कामदेव र भगवान शिवको पूजाआजा गरेमा उत्तम जीवनसाथी प्राप्त गर्नुका साथै अटल दाम्पत्य सुख, धन समृद्धि र रूप सौन्दर्य प्राप्त गर्दछ। यसरी आज श्रवण नक्षत्र, त्रयोदशी तिथि र सोमबारको विशेष दिन, यी सबै पक्षले भगवान शिवको उपासना गर्ने विशेष दिन सोम प्रदोष व्रत भएको दिन। अनि आज सङ्कल्प गर्ने क्रममा सूर्यका निमित्त र बृहस्पतिका निमित्त कुम्भ राशिको अनि चन्द्रमाका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 16 गते सोमबार, तदनुसार इस्वी सन् 2022 फेब्रुअरी महिनाको 28 तारिक, साके 1943, नेपाल सम्वत 1142 सिल्लागा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज श्री सोम प्रदोष व्रत, मनोद्वेग निवृत्ति तथा पुत्र प्राप्ति हेतु। आजको मुहुर्त छ अन्नप्राशन पास्ने गर्न, द्रव्य प्रयोग वा लगानी गर्न। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष त्रयोदशी तिथि मध्यरात्रिपछि 2:24 त्यसपछि चतुर्दशी तिथि, श्रवण नक्षत्र भोलि बिहान 4:45 त्यसपछि धनिष्ठा नक्षत्र, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। वरियान योग दिउँसो 1:47 त्यसपछि परिघ योग, सुरुमा गरकरण दिउँसो 3:22 त्यसपछि वाणिज्यकरण, मध्यरात्रिपछि 2:24 अन्तिममा बिष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा काँड योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा दक्षिण, बारसुल पूर्व दिशामा, काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 6:32 सूर्यास्त साँझ 6:03 चन्द्रास्त दिउँसो 3:49 चन्द्रोदय भोलि बिहान 3:46 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:23 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ज अक्षरबाट, 12:23 देखि बिहान 6:01 भित्र जन्मिएका बालबालिकाको नाम जी अक्षरबाट, बिहान 6:01 देखि दिउँसो 11:42 भित्र जन्मिएका बालबालिकाको नाम खी अक्षरबाट, दिउँसो 11:42 देखि बेलुका 5:23 भित्र जन्मिएका बालबालिकाको नाम खु अक्षरबाट, बेलुका 5:23 देखि राति 11:04 भित्र जन्मेका बालबालिकाको नाम खे अक्षरबाट, राति 11:04 देखि भोलि बिहान 4:45 भित्र जन्मेका बालबालिकाको नाम खो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल बिहान 7:58 देखि 9:25 यमघण्टा दिउँसो 10:51 देखि 12:18 गोलिकाल दिउँसो 1:44 देखि 3:10 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:54 देखि 12:41 अमृतबार बेलाको बिहान 6:32 देखि 7:58 साँझमा अमृतबार बेला पुनः दोहोरिनेछ। साँझ 4:37 देखि 6:03 लाभबार बेलाको दिउँसो 3:10 देखि 4:37 शुभबार बेलाको बिहान 9:25 देखि 10:51 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री महाशिवरात्रि व्रत, चतुर्दश लिङ्ग पूजा, श्री वैद्यनाथ जयन्ती, हलेसी महादेव, पशुपतिनाथ लगायत देश विदेशका शिवालयहरूमा मेला अथवा विशेष पूजाआजा, शिलाचार्य पूजा, लधी पूजा, माझी समुदायको पर्व। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि
नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। यो जानकारीपछि अब आजको राशि कुण्डली अर्थात् चान्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा मकर राशिमा चन्द्रमा छ, जुन अहोरात्र मकर राशिमै व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा, बुध र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा सूर्य र बृहस्पति, पञ्चम भावमा वृष राशिमा राहु, 11औं भावमा वृश्चिक राशिमा केतु र 12औं भावमा धनु राशिमा मङ्गल र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् अब लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। आस्मारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन वा मान फिर्ता आउने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सकिनेछ। कर्मप्रति समर्पित भई भाग्य वृद्धिका लागि प्रयत्न गर्ने राम्रो समय छ। प्रयास गरेमा कुनै नयाँ कामको थालनी पनि हुन सक्छ। सन्तान, अनुयायी वा सहयोगीको साथमा हुनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सकिनेछ। खिसीट्युरी गर्ने र कुरा काट्नेहरूको मनोबल गिर्नेछ भने सहयोगी र शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। 10औं भावमा रहेको चन्द्रमाको प्रभावले अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। विशेष ठाउँमा तपाईँको निर्णय र कार्ययोजनाले राम्रो स्थान पाउन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त बढ्दै गरेको पारिवारिक खर्चले थप मेहनत गर्न हौसला प्रदान गर्नेछ। कुनै ठोस काम अघि बढाउनु छ भने मातापिता वा सिनियर साथीहरूको सहमतिमा गर्नु जायज हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो मेहनत गर्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनुपर्नेछ, तर मेहनत गरे अनुसार प्रतिफल पनि राम्रै हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आज दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्न सक्ने दिन हो। उता कार्यक्षेत्रमा पनि सँगी साथीका बीचमा सहकार्य र राम रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्धको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ, तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ। होस राख्नुपर्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा क्यारियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि इच्छा, आकाङ्क्षा र लक्ष्य पूरा गर्न सकिने बलियो समय देखिन्छ। हाके ताकेका काम सजिलै सम्पन्न हुनेछन्। प्रतिष्ठा कमाउने बेला छ। मनले सोच्दै नसोचेको विषयमा समेत लाभ पाउन सकिनेछ। धार्मिक सांस्कृतिक काम वा कुनै परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने बेला हो। रोकिएका र पुराना काम दोहोर्याएर प्रयास गरेमा पूर्ण हुने समय हो। साथै नयाँ काम हात पार्ने मौका छ। याद गर्नुहोस्, आज भविष्य सम्झेर विशेष काम थालनी गरी जग बसाउने मौका हो। 9औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय छ। जे गरे पनि तपाईँको चिन्तन र सोचको प्रशंसा हुनेछ। व्यापार भट्टाको कुरा गर्दा भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। जागिरीहरूका निमित्त राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने शुभचिन्तकहरूको साथ पाइनेछ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने दिन हो। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो,
शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने समय हो। हाके ताकेका जुनसुकै काममा विलम्ब हुन सक्छ। अल्छी गर्दै होइन, कडा परिश्रम गरेर काम निकाल्नु पर्दै हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म रिस र अहङ्कारलाई दबाउनुहोला। दिक्क लागेको छ भने बरु विश्वस्त व्यक्ति सामु मनको बह फुकाएको ठिक हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउन ठिक हुन्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण पोल खुल्नाले वा गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ, किनभने परिस्थिति विपक्षमा नै रहने दिन हो। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। कडा परिश्रम व्यर्थै खेर जान सक्छ। पहिलेका समस्या दोहोरिनाले उत्साहपूर्वक काम गर्न नसकिएला। सानातिना काममा अल्झनु पर्दा ठुलो काम रोकिन सक्छ। आशा देखाउनेहरूको भरमा पर्दा धोका पाउन सकिन्छ। झैझमेलाको योग छ। आम व्यवहारमा पनि यन्त्र, आगो र विषालु चिजबिजसँग डराउनु पर्ने दिन हो। कुनै नगरी नहुने काम छ भने गोप्य राखेर योजनाबद्ध भई अघि बढ्दा फाइदा नै हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यमराजको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आत्मीय मित्रसँग भावना साटासाट गर्न पाइने र दाम्पत्य सुखले प्रफुल्लित भइने समय छ। आतिथ्यपूर्ण सम्मान पाइएला। मिष्ठान्न भोजनको योग छ। साझेदारी र सहकार्य गरेमा मात्र उपलब्धि लिन सकिनेछ। फाइदा र आम्दानीका सम्भावनाहरू बढ्न सक्छन्। अवसर प्राप्त हुँदा आत्मबल बढ्नेछ। थालेको काम छोटो समयमा पुरा हुनेछ। काममा पनि सधैँभन्दा बढी फाइदा उठाउन सकिन्छ। उन्नति प्रगतिको समय छ। बाधा र अडचन दूर हुनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। पुरानो समस्या सुल्झिनाले मन आनन्दित बन्नेछ। 7औं भावमा चन्द्रगोचर देखिन्छ। अतः रूप सौन्दर्य र साजसज्जाप्रति झुकाव बढ्ने समय छ। बोलीमा विशेष मिठास घोलिएको हुँदा कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। बन्द व्यापार वा कारोबार गर्नेका लागि प्रविधिको प्रयोग गर्दा वा अनलाइन गतिविधिमा ध्यान दिएमा अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो। तर राम्रो माइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध सम्पर्क हुने दिन हो। उता आएका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि रूप सौन्दर्य, साजसज्जा र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा पनि रुचि जाग्ने समय हो। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन देखिन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम शुभ शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो। स्वास्थ्य संस्था, न्यायिक क्षेत्र वा सुरक्षा निकाय कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि मिल्नेछ। श्रम र बुद्धिले भाउ पाउने समय हो। आम्दानी सामान्य भए पनि ठुलो खाँचो टर्नेछ। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारमा सदा चाहिँ सामान्य दिन रहनेछ। तर हतारमा गरेको कामबाट घाटा हुनेछ अनि झै झगडा र विवादबाट टाढिएको राम्रो हुन्छ।
समग्रतामा परिस्थितिसँग सम्झौता गर्नुपर्ने पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने सुन्दर दिन छ। छैठौँ भावमा रहेको चन्द्रमाको प्रभावले छटपटी र असन्तुष्टि बढ्न सक्ने समय हो। मानसिक र शारीरिक शक्तिमा कमी आउनेछ। सानो भुलचुका कारण हातैमा आएको अवसर पनि उम्कन सक्छ। खानपान र आहार विहारमा सावधानी अपनाउनु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्। नोकरी र सेवामूलक काम गर्नेका लागि आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्दैछन्। तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा झै झगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि खिसी ट्युरी गर्नेहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। छात्र छात्राको कुरा गर्दै हो भने निराशा र कुण्ठा बढ्ने समय हो। तर आज नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम ऋण हर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि कल्पना, भावना र मनोरञ्जनका क्रममा दिन बित्न सक्छ। प्रेमी प्रेमिकाका बीचमा सुमधुरता र सामिप्य प्राप्त हुनेछ। सुखद समाचार सुन्न पाइनेछ। मन माझ्ने र नयाँ ज्ञान सिक्ने मौका छ। वन व्यापार र कार्यक्षेत्रको अवरोधलाई के गरी सुधार गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। व्यावसायिक उद्देश्यले सानोतिनो यात्राको सम्भावना पनि देखिन्छ। आम्दानीका दृष्टिकोणले कमजोर समय छैन, तर सोचे जति खट्न नपाउँदा मन खिन्न बन्न सक्छ। प्राविधिक ज्ञानको प्रयोग गर्ने दिन हो। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। 5औँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने समय छ। व्यापारी वा व्यवसायका निमित्त पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ मिल्ने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। जागिरेहरूका निमित्त चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन, जुनियर कर्मचारीको सहयोग लिनुपर्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि परिवारमा प्रेम भाव र शान्त वातावरण, खुसी र सद्भाव रहने समय हो। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता मिल्ने दिन हो। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुमुद प्रियायै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि पदीय जिम्मेवारी बढ्नाले यात्रामा निस्कने अवसर मिल्नेछ। यात्राका क्रममा सहयात्रीसँगको संवादले शिक्षा र प्रेरणा प्राप्त हुन सक्छ। फुर्सदिलो र रमणीय पलको भरपूर सदुपयोग गर्नुहोस् र जीवन दर्शनको नयाँ आयाम बुझी विचार र धारणालाई सुदृढ तुल्याउनुहोस्। घराइसी जीवन र कार्यक्षेत्रमा सामान्य समय छ। घर परिवारमा घुलमिल हुने, ख्याल ठट्टा गर्ने र परिवारका सदस्यको भावना बुझ्ने प्रयास गर्दा पारिवारिक सौहार्दतामा वृद्धि हुनेछ। काममा प्रयास गरिरहने समय हो, तर घर बाहिर भए पनि वा राम्रो रमाइलोमा व्यस्त रहे पनि आफ्नो कर्तव्य र दायित्वका बारेमा गम्भीर बन्नु आवश्यक छ। चौथो भावमा चन्द्रगोचर रहने हुँदा अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला, त्यस्तै गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ। व्यापारी वा व्यवसायका निमित्त अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका क्षेत्रबाट बढी फाइदा लिन सकिनेछ। तर आज थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो। तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारका कुरा खेल्दा मन एक तमासको बन्न सक्छ।
कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति पनि आउन सक्छ। सचेत भएर चल्नुपर्ने समय हो। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा मन एकतमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वाद लिन सके हरेक काममा सफल भइने दिन हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्र ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि पुरुषार्थी र प्रतिष्ठित बन्न प्रयास गर्ने समय हो। सामाजिक र परोपकारी काममा आकर्षण हुनेछ। सहयोगी र मित्रवर्गको साथ पाउनाले अप्ठ्यारा परिस्थितिमा पनि जुझारु भई काम गर्ने हिम्मत पलाउनेछ। निर्णय क्षमता र बुद्धिको सही उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी बन्नुहुनेछ। कार्यक्षेत्र वा व्यवसायमा साख कायम हुनेर फाइदा बटुल्ने दिन हो। पुरानो समस्या सुल्झाउन सकिनेछ। घराइसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। कृषि वृत्ति, पशुपालन, दौडधुप र श्रमपूर्वक गरिने कामबाट फाइदा हुनेछ। तेस्रो भावमा चन्द्रगोचर देखिन्छ। अत अहिले पुरुषका तुलनामा महिलाहरूका लागि विशेष उपलब्धि पाउने समय हो। व्यक्तिगत पहिचान र व्यावसायिक गतिविधिको स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्छ। व्यापार भट्टाको कुरा गर्दा औजार, हात हतियार वा सरकार सम्बद्ध ठेक्कापट्टा वा काम नै तपाईँको व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर याद गर्नुहोला, अल्छी गरेर बस्ने हुँदा व्यक्तित्व विकासमा बाधा हुने र भविष्यमा धोका हुन सक्ने दिन छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने साथीभाइसँग उठबस हुने र राम रमाइलो गरिने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सङ्गी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि विगतको पारिश्रमिक पाउन बाँकी छ भने हात पार्ने दिन हो। बेलैमै योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। आम्दानी बढ्नाले मनपर्ने भौतिक साधन जोड्न सक्नुहुन्छ। नयाँ काम प्रारम्भ गर्ने मनसाय बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्ने समय भएकाले सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। गरेको कामले अरूलाई समेत फाइदा हुनेछ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू पनि जुटाउन सक्नुहुन्छ। प्रतिस्पर्धीलाई उछिन्न सकिनेछ। प्राप्त उपलब्धिले उत्साहित भइनेछ। दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रमाको प्रभाव रहेको छ। धन प्राप्तिको राम्रो योग छ। अनि नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त जग्गा जमिन वा स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिनेछ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने अझ राम्रो मुनाफा समेत हुन सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा आएको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउनु पर्ने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि आपसी भेटघाट र मेलमिलापको समय हो। आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क गरी भलाकुसारी गरेको राम्रो हुन्छ। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। ससाना कुरामा पनि नोकझोक बढ्ने समय छ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा प्रतिस्पर्धामा सामेल हुँदा सकारात्मक परिणाम पाउने समय हो। प्रशासन, न्यायिक क्षेत्र वा स्वास्थ्य क्षेत्रको पढाइ हो भने आजको दिन अझ उत्कृष्ट समय बन्न सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि मकर राशि हुनेहरूका लागि प्रतिष्ठा प्राप्त गर्नुका साथै आम्दानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तिर्सना जाग्नेछ। मौज मजा, खानपान र वस्त्राभूषणका लागि धन व्यय गर्न सकिन्छ। एक आपसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा गरिनेछ। मेहनत गरेमा गुमेको पद प्रतिष्ठा र साख जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अत परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आफ्ना सुषुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने समय आएको छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत हुने र अझ लगनशील बन्ने समय छ। वन व्यापार वा कारोबार गर्नेका लागि कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्ने मनस्थिति बन्न सक्छ। जागिरीहरूका निमित्त आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घराइसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आश पारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि आत्मबल र जोस जागर बढ्नेछ। घराइसी काम सजिलै सम्पन्न गरी भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउने समय हो। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ्ग गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम चन्द्रघण्टायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि बाध्यात्मक खर्च बढ्ने दिन हो। तथापि विपरीत परिस्थितिमा पनि दाम, इनाम र प्रतिष्ठा कमाउन प्रयास गरिनेछ। नयाँ उपलब्धिहरू देखा पर्ने समय छ। विगतदेखि थालनी गरेको कुनै लक्ष्यलाई टुङ्गोमा पुर्याउने समय छ। त्यस्तै कुनै शुभ समाचार प्राप्त हुनाले मन प्रसन्न रहनेछ। फसेको वा उधारोमा गएको धन उठाउन प्रयास गर्ने दिन हो। पारिवारिक आवश्यकताका वस्तु किनमेल गर्न सकिनेछ। नजिकका आफन्त वा सगी साथीसँग मनमुटाव हुने दिन हो। त्यसैले आज आफ्नो अहङ्कार र क्रोधलाई नियन्त्रणमा राख्नु ठिक हुन्छ। 12औं भावमा चन्द्रगोचर रहने हुँदा ऋण वा धनको अनुमान गर्न र आर्थिक दृष्टिले समुचित निर्णय लिन उपयोगी समय हो। तर अहिले क्रोध र अहङ्कारका कारण मनमुटाव हुने वा कलह बढ्ने सम्भावना छ। अत नकारात्मक कुरालाई आफूभित्र हावी हुन दिनु हुँदैन। व्यावसायिक जीवनको कुरा गर्दा सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिवानामा समेत पर्न सकिन्छ वा बन्द व्यापारमा मन्दी छाउने सम्भावना छ। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारे पनि देखिनेछ। सगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि मौज मस्ती, आनन्द र राम रमाइलोमा केन्द्रित दिन्छ। आर्थिक सङ्कट बढ्ने समय भएकाले मनलाई लगाम लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जाँदैछ र सुखानुभूति मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने मनको हट र कुण्ठामा भुलिने समय छ। तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि मीन राशि हुनेहरूका लागि साझेदारी र सट्टापट्टाका काममा फाइदा उठाउन सकिनेछ। अतिथिका रूपमा सम्मानित बन्ने र आदरभाव पाउने समय हो। नाम, दाम र प्रतिष्ठा कमाउने बेला छ। कुनै प्राविधिक वा सिपमूलक क्षेत्रको नयाँ ज्ञान सिक्ने मौका छ। लामो समयदेखि गर्न नभ्याएका कामप्रति ध्यान दिने समय छ। परिणामतः रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्न सक्छ। आजको आम्दानीले तात्कालिक आवश्यकता र खर्चाचोको व्यवस्थापन गर्न पाउँदा
शान्तिको अनुभूति हुनेछ। राजनीति र सरकारी काम कार्यक्षेत्र हो भने अझ धेरै फाइदा र सम्मान बटुल्न सक्नुहुन्छ। 11औं भावमा चन्द्र गोचर देखिन्छ, अत मान्यजनको सुझाव ग्रहण गर्नुका साथै परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। निष्ठाका साथमा मेहनत गरेमा फाइदा उठाउन सकिनेछ। व्यापारी वा व्यवसायका निमित्त सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन हो। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने रूप, लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय नै रहनेछ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने र भविष्यमा कलहको परिस्थिति खडा हुने दिन हो। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसीटुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। विद्यार्थीहरूका लागि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय मान्यतामा आधारित विषयवस्तु हुन्, जुन दैनिक रूपमा चन्द्रमाको गोचर विचार गरी त्यसका आधारमा फलादेश गर्ने गरिन्छ। यो तपाईँको जन्म राशि अर्थात् जन्म हुँदाको चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ देखिएका लेखिएका अनिष्ट पक्षहरू अथवा कमजोर पक्षहरू नाश भएर जान्छन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशको पहाडी भूभागमा फाटफुट बादल देखिए पनि आम रूपमा मुलुकभरि मौसम सफा रहनेछ। त्यस्तै देशको पहाडी भूभागको 1 वा 2 स्थानमा हलुका वर्षाको सम्भावना समेत रहेको छ। अनि भरे राति देशको पहाडी भूभागमा आंशिक रूपमा बादल देखिए पनि अन्य भूभागमा सामान्यतया मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान, धन र अनि सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस् र सदैव हँसिलो रहनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।